नमस्ते अनि वेलकम ब्याक टु नेपाली गीता ट्युटोरियल. आज हामी नितेशजङ कुँवरको फ्लोटी माया भन्ने गाना सिक्न गइरहेछौँ. इट्स अ लेटेस्ट सङ. आई होप यु गाइज विल इन्जोय इट. सो फर्स्टमा यो गानाको ट्युनिङ हेरौँ. ई स्ट्यान्डर्डमा ई ए डी जी बी ई ई स्ट्यान्डर्ड अनि गानाको कर्डहरू मेन कर्डहरू जी सी एड 9 तिनवटा कर्ड छ. जीको फिङ्गर पोजिसन हेरौँ. सिक्स्थदेखि फर्स्ट स्ट्रिङसम्म 3-2 ओपन ओपन 3-3. अब सी एड 9 चाहिँ ठ्याक्क हामीले जी कर्ड जस्तै बजाउने, तर सिक्स्थ र फिफ्थको साटो फिफ्थ र फोर्थ बजाउने. फिङ्गर पोजिसन फिफ्थदेखि फर्स्ट स्ट्रिङसम्म 3-2 ओपन 3-3 डी कर्ड. फिङ्गर पोजिसन फोर्थदेखि फर्स्ट स्ट्रिङसम्म ओपन सेकेन्ड थर्ड सेकेन्ड जी सी एड 9 डी. गानाको अगाडिको इन्ट्रो मेलोडी हेरौँ. के भइरहेछ भने यहाँ थर्ड स्ट्रिङको 7-9 ह्यामर पुलिङ गर्ने सुरमा, फोर्थ स्ट्रिङको 9 जाने, फेरि ब्याक टु थर्ड स्ट्रिङको 7 आउने दुईचोटि, तर अब चाहिँ पाम म्युटिङ गरेर हल्का दुईचोटि गऱ्यौँ. 7 दुईचोटि थर्ड स्ट्रिङको 7, अब 7-9 ह्यामरिङ गर्ने थर्ड स्ट्रिङको, सेकेन्ड स्ट्रिङको 8 जाने त्यसपछि. यति गरिसकेपछि अब तिनचोटि डेड नोट गर्ने यसरी. अब सेम त्यही थर्ड स्ट्रिङको 7-9-7 ह्याम्बर पुलिङ गर्ने, फोर्थ स्ट्रिङको 9 ब्याक टु थर्ड स्ट्रिङ 7 दुईचोटि. अब 9 7 पुल गर्ने अनि फेरि 7 एकचोटि भाउने, त्यही फेरि एकचोटि फेरि रिपिट गर्ने. यो होल सेक्सन एकचोटि फेरि बिस्तारै हेरौँ. हामीले भर्खरै हेरेको इन्ट्रो मेलोडी थियो नि, अब यसको हार्मोनाइज वाला पार्ट हेरौँ. थर्ड स्ट्रिङकै 4/5 ह्यामर पुलिङ, फोर्थ स्ट्रिङको 5, फेरि थर्ड स्ट्रिङको 4 दुईचोटि. अब 4/5 ह्यामरिङ थर्ड स्ट्रिङको, फेरि सेकेन्ड स्ट्रिङको 3. तपाईँ 3 गर्दा पनि भयो, नभए थर्ड स्ट्रिङको 7 गर्दा पनि भयो, तर आई फाइन्ड इट बेटर अन नम्बर सेकेन्ड स्ट्रिङको नम्बर 3. फेरि यहाँ थर्डमा आइसकेपछि तिनचोटि फेरि डेड नोट, फेरि थर्ड स्ट्रिङको 4/5 ह्यामर पुलिङ, फोर्थ स्ट्रिङ 5, फेरि ब्याक टु थर्ड स्ट्रिङको 4 दुईचोटि. अब 4/5 पुल गर्दै यसरी फेरि 4 बजाउने अनि फेरि त्यही सेम रिपिट गर्ने. बजाउने स्टाइल सेम अगाडिको जस्तै, अगाडिको हामीले मेलोडी मेन इन्ट्रो मेलोडी जस्तै सेम बजाउने स्टाइल त्यही, तर पोजिसन मात्रै चेन्ज छ. हामीले अगाडिको 7-9 गर्थ्यौँ, अहिले चाहिँ अब 4/5. एकचोटि गानासँग बजार्दै जस्तो होला म. अब गानामा लाग्ने कर्डहरू हेरौँ. इन्ट्रोमा लाग्ने कर्ड जी मात्रै हो सिम्पली, अनि रिदम प्यारन चाहिँ डाउन स्टप अप अनि फेरि स्टप अप डाउन स्टप अप
स्टप अप डाउन स्टप अप स्टप अप डाउन स्टप अप स्टप अप रिदम प्याटर्न है यो गाना आउलाने कोड अगाडि जे मैले भने तपाईँलाई गानासँगै बार देखाउँछु म तपाईँलाई अब इन्ट्रोमा जी मात्रै छ जी बजाउने यसरी ठ्याक्क रोक्ने त्यसपछि तिनचोटि जी अब सिआर नाइन एन्ड ब्याक टु जी अनि यो गाना गाइरहेको बेलामा चाहिँ द होल सङमा आई थिङ्क हि इज युजिङ लाइक द लुप थिङ है तपाईँ ब्यान्डमा दुईजना हुन्छ भने आई थिङ्क विल साउन्ड रियली नाइस एकजनाले चाहिँ यो बजाइराखेर अनि अर्को चाहिँ रिदम बजाउनु फेरि जी सी एट नाइन अब सारङ्गीको मेलोडीहरू होइन सुरुमा यतिहरू सेकेन्ड स्ट्रिङको 15 दुईचोटि बजाउने अनि फेरि दुईचोटि अगाडिको दुइटा चाहिँ सँगै बजाउने त्यसपछि अनि अर्को दुइटा चाहिँ सिङ्गल गर्दै बजाउने फेरि 17 फेरि 15 दुईचोटि अब फर्स्ट स्ट्रिङको 15 बजाउने ब्याक साइड गर्ने अब अब ब्याक टु सेकेन्ड स्ट्रिङ 15 र 17 अगाडि स्टार्ट गर्ने अनि ब्याक टु फेरि 15 यसरी अब थर्ड स्ट्रिङ 16 फेरि 14 स्टार्ट गरेर ब्याक टु फेरि 14 जाने यसरी फेरि त्यहाँदेखि 16 आउने यो सेक्सन फेरि बिस्तारै हेरौँ सारङ्गीको सोलोको सेकेन्ड सेक्सन थर्ड स्ट्रिङको 15-16 फेरि सेकेन्ड स्ट्रिङको 15 तिनचोटि 15-16 ह्याम्बरिङ गर्ने अनि सेकेन्ड स्ट्रिङको 15 जाने तिनचोटि रिपिट गर्ने अब तिनचोटि गरिसकेपछि थर्ड स्ट्रिङको 16-14 अब 14-16 साइड गर्ने अनि ब्याक टु फेरि 14 जाने यसरी अब थर्ड स्ट्रिङको 12 फोर्थ स्ट्रिङको 14 ब्याक टु थर्ड स्ट्रिङको 12 फेरि यो सेक्सन एन्ड गर्दाखेरि सेकेन्ड स्ट्रिङको 15 यो सारङ्गीको सोलो आई डोन्ट एक्ज्याक्टली साउन्ड नगरे पनि मैले क्लोज टु द्याट गरेर मैले बनाएको छु सो प्लिज सरी फर द्याट है अगाडिको सारङ्गीको सोलो पछि गिटार र सारङ्गीसँगै बाजा छ यो हेरौँ अब थर्ड स्ट्रिङको 16 सेकेन्ड स्ट्रिङ 15 त्यसपछि सेकेन्ड स्ट्रिङको 17-15 अब यो हेरौँ थर्ड स्ट्रिङको 16-14 त्यसपछि 16-14-12 गर्ने फेरि 14-12 थर्ड स्ट्रिङमा
अब थर्सिङको टुलमा दुईचोटि, स्याङसिङको टुलमा, थर्सिङको फोर्टिनमा, अब सेकेन्ड सिङ्गल टुवेल्भदेखि थर्टिनमा स्लाइड गर्ने, अनि थर्टिनमा फेरि एकचोटि गाउने, फिफ्टिनमा, अनि सेकेन्ड सिङ्गल टुवेल्भमा ब्याक, फेरि एन्ड गर्दाखेरि थर्ड सिङ्गल टुवेल्भमा दुईचोटि. सानो मेलोडी सारङ्गी सोलो र गिटार सोलोको एन्डमा सारङ्गीले हल्का लास्टको एन्डिङ गर्दैछ. यो हेरौँ न है, साउन्ड्स भेरी नाइस होइन. तपाईँहरूलाई अनि सेक्सन सकाएर बाजाँदाखेरि पनि तपाईँहरू ब्यान्डमा बजाउनु हुन्छ भने साउन्ड्स भेरी नाइस. कस्तो छ भने फोर्थ स्ट्रिङको टुवेल्भ फोर्टिनमा ह्याम्बरिङ, थर्ड स्ट्रिङको टुवेल्भ फोर्टिनमा, अब सेकेन्ड स्ट्रिङको टुवेल्भ र थर्ड स्ट्रिङको टुवेल्भ भन्ने यति गरिसकेपछि सेकेन्ड स्ट्रिङको टुवेल्भ फिफ्टिनमा स्लाइड गर्ने, फिफ्टिनबाट अनि एटमा स्लाइड गर्ने ब्याक स्लाइड. भर्खरहरू सुन्नुभयो होला एन्डिङ त्यो सानो एउटा. अब आफ्नै बाउको